सबैलाई ह्याप्पी तिहार होइन, तिहारको शुभकामना छ धेरै धेरै। अब गुरुजी के भनेदेखि तिहार आयो केटाहरूलाई भनेको है, केटा हो दुई तिन दिन चाहिँ होइन ठक्क मेरो घर बस्दै गरी खानापिना सबैको व्यवस्था गरिदिन्छु म आऊ क्या दुई तिन दिन चाहिँ। किनभनेदेखि अब आज काग तिहार हेर है, कागको नाममा क पनि एउटा छैन के माथि, कतै उड्याएको छैन आऊ। अनि अब आज त काग त छैन, अनि अब यसो अलिकति टपरामा भात राखिदिन्छु, टपरामा हजुर खाएर जा खाओ, अनि ढुक्क टक्क टक्क दुई तिन दिन चाहिँ यति बस्छ क्या मेरै घरतिर होइन। किनभनेदेखि अब भोलि काग कुकुर तिहार हो नि त, अब भएको एउटा कुकुर पनि मरिदिइहाल्यो, अब त्यो कुकुरलाई दिएको भात कसले खाने होइन, त्यो कुकुरलाई दिएको भात अब त्यो पनि टपरामा दिन्छु सोहोरसार पारेर खानु। त्यस पछाडि होइन अब गोरु तिहार कि गाई तिहार के आउँछ, अनि गाई गोरु तिहार दुइटैमै तिमीहरूलाई बस्नु होइन, अब माछा मासु सबको व्यवस्था गरिदिन्छु। गोरु पूजाको दिन गाई पूजाको दिन चाहिँ चार पाउ टेकेर खुट्टा र हात चाहिँ टेकेर होइन चार पाउ जस्तो भइदिनु, अनि अब त्यही हो खुट्टातिर धुपकाटी सुक्काटी लगाइदिउँला, अनि धुटो सुटो दिउँला खाने भए, भात पनि दिउँला, अब नियमको लागि चाहिँ धुटो पनि दिउँला हो त्यो पनि खानु। अनि त्यही हो आउनु केडा हो ल, आउनु आउनु है केडा हो ल, टङ्ना बस्दै गरी सबको व्यवस्था गरिदिन्छु क्या। तर जे भए पनि नहोइन गाई तिहारको दिन चाहिँ गोरु तिहारको दिन त ढुटो चाहिँ खानै पर्छ कि अलिकति ल, दक्षिणा पनि दिन्छु क्या दक्षिणा पनि दिन्छु म ल। हुन्छ फेरि पनि दिपावलीको सबैलाई हार्दिक शुभकामना छ ल, धेरै धेरै राम्रो जाओस् होइन सबको दिपावली ल, ठिक छ।